नेटवर्क एनालाइसिस। हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र यो लेक्चरमा चाहिँ हामीले चाहिँ नेटवर्क एनालाइसिसको बारेमा चाहिँ हामीले पढ्ने छौं है। के हो त नेटवर्क एनालाइसिस, यसलाई चाहिँ किन युज गरिन्छ, यो पार्टहरुमा चाहिँ हामीले यसमा फोकस हुने छौं। Network analysis is commonly used for the analysis of moving resources from one location to the another location, though a set of interconnected features भन्छ। यो नेटवर्क एनालाइसिस कस्तो ठाउँमा युज हुँदो रहेछ त? बेसिकली यो चाहिँ हाम्रो चाहिँ एउटा लोकेसनबाट अर्को लोकेसनमा चाहिँ हामीले कुनै पनि रिसोर्सेसहरुलाई चाहिँ मुभ गराउनु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ एनालाइसिस गर्नु पर्यो भने चाहिँ हामी नेटवर्क एनालाइसिस युज गर्छौं। इट इन्क्लुड्स द डिटर्मिनेसन अफ अप्टिमम path using a specified decision rules है। यसले चाहिँ के गरेर हुन्छ, डिटर्मिनेसन गरेर हुन्छ अप्टिमल पाथ युजिङ अ स्पेसिफाइड decision रुलहरु। द डिसिजन रुल्स आर लाइकली बेस्ड अन अ मिनिमम टाइम और डिस्टेंस एन्ड सो अन है। यसले चाहिँ के गरेर हुन्छ, अब मिनिमम टाइमहरु अब कतिको यो डिसिजन रुलहरु चाहिँ केमा बेस्ड हुन्छ, कति टाइमहरु लिएको छ, कति डिस्टेन्सहरु लिएको छ, त्यसमा चाहिँ आधारित हुन्छ। फिगर 7.11 demonstrate an example of optimal path based on the minimum distance. In the figure there are a location of a number of main hospitals within a ring road of Kathmandu Valley. If there have been an accident out of the ring road, let's say choose a Bhaktapur, which is the closest hospital and the shortest route to the hospital for ambulance. The network analysis identify the closest hospital, Bir hospital, as you notice in the figure, in terms of a distance, and also indicates how to go there भन्छ है। बेसिकली यहाँ चाहिँ एउटा इक्जाम्पल छ। जस्तो चाहिँ यो के भयो भनेपछि यहाँ चाहिँ हेर्न सक्छौं हामी चाहिँ यो नेटवर्क एनालाइसिसको एउटा इक्जाम्पल हो, रियल इक्जाम्पल। जस्तो चाहिँ यो रिङ रोड भयो, यो रिङ रोडको एरियाहरु भयो है। यो रिङ रोडको एरियाहरु भयो, तर चाहिँ हाम्रो यहाँ चाहिँ एक्सिडेन्ट भयो। यो एक्सिडेन्ट भयो यहाँनेर भनेपछि यो एक्सिडेन्ट भयो, यो चाहिँ हाम्रो रिङ रोडको एरिया भन्दा आउटर एरियामा चाहिँ हाम्रो एक्सिडेन्ट भयो। अब एक्सिडेन्ट भइसकेपछि हाम्रो लागि चाहिँ हामीले नेटवर्क एनालाइसिस युज किन गर्ने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ सर्ट डिस्टेन्समा सर्ट टाइममा चाहिँ हामीलाई एप्रोप्रिएट डिसिजन लिनु पर्यो भने हामी नेटवर्क एनालाइसिस युज गर्छौं। अब यो हाम्रो एक्सटेन्ड यो एरियामा भएको छ, अब हाम्रो चाहिँ यो कुनै पनि अब यहाँबाट चाहिँ सबभन्दा नजिकको हस्पिटलमा लग्नु पर्यो भने हामी चाहिँ कुन हस्पिटलमा लग्दा बेटर भयो, हामी चाहिँ डाइरेक्टली हामी चाहिँ यहाँबाट बीर हस्पिटलमा लग्दाखेरि चाहिँ हामीलाई एप्रोप्रिएट भयो। यसरी चाहिँ हामीले नेटवर्क एनालाइसिस युज गरेर हामी चाहिँ बेटर डिसिजन चाहिँ लिन सक्छौं है। Network analysis is a set of integrated techniques to dispute the relation among the actors and to analyze the social structure that emerge from the recurrence of this relation. The basic assumption is that better explanation of a social phenomena are yielded by the analysis of the relation among the entities. This analysis is conducted by the collecting a relation data organized in a matrix form. If actors are disputed as node and their relation are as a line among the pair of nodes. The concept of social network changes from being a metaphor to an operative analysis tool which utilizes the mathematical language of a graph theory and of matrix and relational algebra भन्छ है। बेसिकली यो चाहिँ हाम्रो मैट्रिक्स फर्मको आधारमा चाहिँ हामीले यसलाई चाहिँ एनालाइज गर्छौं। मैट्रिक्स फर्म अथवा चाहिँ हाम्रो मैट्रिक्स फर्म युज गर्न सक्छौं, हामीले चाहिँ ग्राफ थ्योरी युज गर्न सक्छौं, रिलेशनल अलजेब्रा युज गरेर चाहिँ हामीले प्रिडिक्ट चाहिँ गर्न सक्छौं है। Although deterministic approach usually emphasize the network analysis enable study of how social structure of relationships around a person, group or organization affect the behavior and attitude. Structurally bounded purposive actions may affect the social structure and vice versa भन्छ है। Network analysis can be regarded as a set of techniques with a shared methodology perspectives rather than the new paradigm in the social science. Network technique allows researchers to specify the empirical indicators and controls to control the yields, fields, hypotheses, though the definition and measurement of the traditional catch all the concept like the social structure and coherence भन्छ है। बेसिकली के रहेछ त नेटवर्क एनालाइसिस भन्दाखेरि चाहिँ नेटवर्क एनालाइसिस भनेको चाहिँ एउटा एनालाइसिस गर्ने एउटा है पार्ट हो जसले चाहिँ के गर्छ, एउटा रिसोर्सेसहरु यो एक ठाउँबाट चाहिँ अर्को लोकेसनमा चाहिँ गइराछ भनेपछि त्यहाँबाट चाहिँ हामीले सेट अफ इन्टरेक्टिभ फिचरहरुको मार्फतबाट चाहिँ हामीले एनालाइसिस गर्छौं भने त्यसलाई चाहिँ नेटवर्क एनालाइसिस भन्छौं। बेसिकली यसले चाहिँ के गर्छ, हामीलाई चाहिँ अप्टिमल पाथहरु अथवा चाहिँ हामीलाई चाहिँ एप्रोप्रिएट डिसिजनहरु दिँदाखेरि चाहिँ एकदमै हेल्पफुल गर्छ। यसको रियल एक्जाम्पल चाहिँ मैले यहाँ चाहिँ हस्पिटलको दिइसकेको छु। अनि त्यसपछि नेटवर्क एनालाइसिसले के गर्छ, यसले चाहिँ सेट अफ इन्टिग्रेटेड टेक्निकहरुलाई चाहिँ लिइराखेको हुन्छ जसको बीचमा को बीचमा चाहिँ त्यहाँ चाहिँ रिलेसनशिप हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ एक्टर हुन्छ र एउटा चाहिँ सोशल स्ट्रक्चर हुन्छ जसले के गर्छ, त्यहाँ चाहिँ एक्टर्स र हाम्रो चाहिँ त्यो एक्टर र त्यसको चाहिँ सोशल स्ट्रक्चरको बीचमा चाहिँ के गर्छ, रिलेसनशिप चाहिँ निकाल्छ त्यसले है।
द बेसिक अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यसले चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो सोसल फिनोमिना यसले चाहिँ के गर्छ यो बेसिक एजम्सन इ द्याट बेटर एक्सप्लेनेसन अफ सोसल फिनोमिना आर द एल्ड्स अफ एनालाइसिस अफ द रिलेसनसिप एमङ द इन्टिटी यसले चाहिँ के गर्छ अब इन्टिटी बिचको चाहिँ के गर्छ हाम्रो चाहिँ एनालाइसिसहरू निकाल्ने बेलामा चाहिँ हेल्प हुन्छ है हामी चाहिँ बेसिकली चाहिँ हाम्रो नेटवर्क एनालाइसिसहरू चाहिँ म्याट्रिक फर्ममा हाम्रो चाहिँ ग्राफ थ्योरी युज गरेर अथवा चाहिँ रिलेसन अल्जेब्राहरू युज गरेर हामी चाहिँ निकाल्न सक्छौँ है यसले चाहिँ के गर्छ बेसिकली चाहिँ यसले चाहिँ रिलेसनसिप बिट्विन द है पिपुलहरू भयो ग्रुप्सहरू भयो अर्गनाइजेसनहरू भयो तिनीहरूको बिचको चाहिँ के गर्छ यसले चाहिँ रिलेसनसिपहरू निकाल्छ जसले के गर्छ बिहेभियर र हाम्रो चाहिँ त्यसको चाहिँ एटिट्युडहरू भयो स्ट्रक्चरहरू भयो त्यसको आधारमा चाहिँ त्यसले के गर्छ रिलेसनसिपहरू निकाल्छ है त्यस्तो कुराहरूलाई चाहिँ हामी नेटवर्क एनालाइसिस भन्छौँ थ्याङ्क यू